दर्शकवृन्द दुई हजार बहत्तर सालमा संविधान घोषणा गर्दै गर्दा देशमा राजनीतिक स्थिरताको अपेक्षा गरिएको थियो तर देशको राजनीति असाध्यै अस्थिर बनिरह्यो दुई हजार बहत्तर साल यता केन्द्रमा कतिवटा सरकार बने कतिवटा सरकार ढले प्रदेशमा कतिवटा सरकार बने अनि कतिवटा सरकार ढले भनेर त्यसको मात्रै हिसाब किताब गर्ने हो भने सामान्य दिमागले त्यो गर्न सकिन्न त्यसका लागि क्यालकुलेटर दबाउनुपर्छ बहत्तर पछिको होइन दुई हजार उनासी मङ्सिर चारमा भएको निर्वाचनपछि बनेका सरकारहरूको हिसाब किताब गर्ने हो भने पनि त्यो सामान्य दिमागले त्यो हिसाब किताब निकाल्न सकिन्न दुई हजार उनासी मङ्सिर चारमा भएको निर्वाचनपछि केन्द्रमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिन पटक त विश्वासको मत लिनु परेको छ केन्द्रमा कतिजना मन्त्रीहरू फेरबदल भयो होलान् त्यो कुरा अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सोध्ने हो भने पनि उहाँले ठ्याक्कै यतिजना मन्त्रीहरू फेरबदल भए भनेर भन्न सक्नुहुन्न आफूले आफ्नो क्याबिनेटमा कतिजना मन्त्रीसँग दुई हजार उनासी मङ्सिर चारपछि काम गरेँ भनेर उहाँलाई सोध्ने हो भने पनि यसको हिसाब किताब निकाल्न उहाँलाई कठिन हुनसक्छ आज हामी प्रदेशतिरको कुरा गर्दैछौँ यो सङ्घीयता जुन प्रादेशिक संरचना हो यो मन्त्री र मुख्यमन्त्रीहरू उत्पादन गर्ने एउटा गतिलो कारखाना जस्तो भएको छ कतिजना मुख्यमन्त्रीहरू उत्पादन भयो होलान् यो दुई हजार चौरात्तरमा पहिलोपटक भएको प्रदेशसभाको निर्वाचनपछि अनि दुई हजार उना असी मङ्सिर चारमा भएको प्रदेशसभाको निर्वाचनपछि प्रदेशहरूतिर कतिजना मुख्यमन्त्री भयो होलान् यसो सोच्नुहोस् त अचम्मै लाग्दछ दुई हजार उनासी मङ्सिर चारमा जुन निर्वाचन भयो त्यो यताको हिसाब किताब गर्ने हो भने पनि मुख्यमन्त्रीहरूको त्यो लिस्ट निकै लामो हुन्छ मन्त्रीहरूको लिस्ट निकै लामो हुन्छ ती मुख्यमन्त्रीहरू फेरिँदै गर्दा अनि मन्त्रीहरू फेरिँदै गर्दा देशको सम्पत्ति जनताको कर कति स्वाहा भयो भनेर हिसाब किताब गर्ने हो भने त्यो निकै डरलाग्दो निकै भयङ्कर छ पछिल्लो पटक यो मैले यहाँहरूसँग कुराकानी गरिरहँदाका बखतमा एउटा समाचार आएको छ लुम्बिनी प्रदेशमा जोखबहादुर महरा मुख्यमन्त्री नियुक्त हुनुभयो भन्ने समाचार अनि सँगसँगै सुदूरपश्चिम प्रदेशमा त्यहाँ नयाँ मुख्यमन्त्री अब नियुक्त हुँदै हुनुहुन्छ भन्ने समाचार अनि कर्णाली प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त हुँदै हुनुहुन्छ भन्ने समाचार अनि गण्डकी प्रदेशमा त्यस्तै समाचार उता कोशी प्रदेशमा पनि अब त्यहाँ पनि सरकार फेरबदल हुँदैछ भन्ने समाचार अरू अरू प्रदेशमा पनि यी र यस्तै समाचार अब दुई हजार उनासी मङ्सिर चारमा भएको निर्वाचनपछि कुन कुन प्रदेशमा कति कतिजना मुख्यमन्त्री भएछन् भनेर यसो एक्काइसजन हिसाब गरौँ है त लुम्बिनी प्रदेशमा दुई हजार उनासी मङ्सिर चारमा भएको निर्वाचनपछि अहिले जोगबहादुर महरा मुख्यमन्त्री नियुक्त भएसम्मको हिसाब गर्दा त्यहाँ तिनजना मुख्यमन्त्री भइसकेका छन् सुरुमा एमालेका लीला गिरी मुख्यमन्त्री त्यसपछि दिल्ली चौधरी नेपाली काङ्ग्रेसका तर्फबाट मुख्यमन्त्री र अहिले माओवादी केन्द्रका तर्फबाट जोखबहादुर महरा मुख्यमन्त्री केन्द्रमा एक प्रकारको गठबन्धन बन्छ त्यो गठबन्धन ढल्छ अनि त्यसको साइड इफेक्ट ठ्याक्कै प्रदेशमा देखिहाल्छ यो दुई हजार उनासी मङ्सिर चारमा भएको निर्वाचनपछि मुख्यमन्त्री तीन तिनजना भइसके लुम्बिनी प्रदेशमा भने त्यहाँ कति मन्त्री भयो होलान् कतिले जागिर पाए होलान् अनि मुख्यमन्त्रीको सचिवालय मन्त्रीहरूका सचिवालय उनीहरूका आशे पासै कतिजनाको पेट भरियो होला यसो सोचौँ त अब यता कोशीतिर जाने हो भने म धेरै अघिको कुरा गरिराखेको छैन दुई हजार उनासी पछि कोसी प्रदेशमा कतिजना मुख्यमन्त्री भयो होलान् र अझै अबको केही समयमा नै कति मुख्यमन्त्री हुँदै होलान् यसको हिसाब किताब गर्ने हो भनेदेखि मैले अघि नै भने नि हातका औँला भाँचेर औँलामा गनेर अह यो सकिँदैन यसका लागि क्यालकुलेटर पर्ने त्यो स्थिति आएको छ कोशी प्रदेशले त मुख्यमन्त्रीको सवालमा राजनीतिक अस्थिरताको सवालमा रेकर्ड नै कायम गरिरहेको छ यसमा कोशी प्रदेश निकै अगाडि छ अब त्यहाँ यति बेला केदार कार्की मुख्यमन्त्री हुनुहुन्छ हामीले यो कुराकानी गरिरहेका बखतमा अब उहाँको पनि कहिलेसम्म हो पद र त्यसपछि मुख्यमन्त्रीहरूको को आउने हो त्यो भन्न सकिन्न दुई हजार उनासी पछि हेकमत कार्की मुख्यमन्त्री हुनुभयो उद्धव थापा मुख्यमन्त्री हुनुभयो केदार कार्की मुख्यमन्त्री हुनुभयो त्यहाँ सङ्ख्याका हिसाबले हेर्ने हो भनेदेखि हिक्मत कार्की उद्धव थापा र केदार कार्की तर त्यहाँ मुख्यमन्त्री कति पटक चाहिँ नियुक्त भए भनेर हेर्ने हो भनेदेखि उद्धव थापा नै पटक त्यहाँ मुख्यमन्त्री नियुक्त हुनुभएको थियो हेक्मत कार्की दुई पटक हेक्मत कार्की मुख्यमन्त्रीको उहाँले त्यहाँ शपथ लिनु भएको थियो केदार कार्की हेर्नुहोस् त निर्वाचन भएको पन्ध्र सोह्र महिना भएको छैन तर मुख्यमन्त्रीहरूको यो तापी अब मध्य प्रदेश चाहिँ अलिकति अछुतो छ मुख्यमन्त्रीहरू त्यो बारम्बार फेरबदल भइरहने यो प्रक्रियाबाट यता बागमती प्रदेशमा हेर्ने हो भने तुलनात्मक रूपमा अहिले पनि केही दिनअघि सालिकाम जमकटेलले विश्वासको मत लिनुभयो उहाँको पद पनि धरापमा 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 थियो त्यहाँ अर्को एकजना मुख्यमन्त्री त्यहाँ नियुक्त हुनुहोला भन्ने लागेको थियो तर उहाँले विश्वासको मत लिनुभयो तर दुई हजार उनासी अघि दुई हजार चौरात्तर पछिको कुरा गर्ने हो भने त्यहाँ डोरमणि पौडेल अष्टलक्ष्मी साक्य राजेन्द्र पाण्डे गरेर तिनजना यसअघि मुख्यमन्त्री भइसक्नु भएको छ यता गण्डकी प्रदेशको कुरा गर्ने हो भने दुई हजार उनासी मङ्सिर चारमा भएको निर्वाचनपछि त्यहाँ खगराज अधिकारी केही समय मुख्यमन्त्री हुनुभयो सुरेन्द्र पाण्डे केही समय मुख्यमन्त्री हुनुभयो चुनाव भएको पन्ध्र सोह्र महिना भएको छैन अहिले अब त्यहाँ फेरि अर्को एकजना मुख्यमन्त्री हुँदै हुनुहुन्छ त्यहाँ अहिले हामीले यो कुराकानी गरिरहेका अब बखतमा मुख्यमन्त्री नियुक्तिको त्यहाँ प्रक्रिया शीदा शीदा अब अघि बढ्दैछ पन्ध्र सोह्र महिनाको अवधिमा तिनजना मुख्यमन्त्री यो के कारणले यो भनेको केन्द्रमा भएको जो गठबन्धन सत्ता गठबन्धन परिवर्तन हो यसको सिधा सिधा असर प्रदेशहरूमा भएको छ अब यता कर्णाली प्रदेशमा हेर्ने हो भने त्यहाँ राजकुमार शर्मा मुख्यमन्त्री हुनुहुन्थ्यो दुई हजार उनासे मङ्सिर चार पछि मङ्सिर चारमा भएको निर्वाचन पछि अब उहाँले राजीनामा दिइसकेपछि त्यहाँ पनि अर्का एकजनाको जागिर खुल्दैछ कर्णाली प्रदेशमा अब कसले त्यो जागिर पाउनु हुने हो मुख्यमन्त्रीको त्यो अबको केही समयमा थाहा हुन्छ सुदूरपश्चिमतिर जाने हो भने सुदूरपश्चिम प्रदेशमा दुई हजार उनासी मङ्सिर चारमा भएको प्रदेशसभाको निर्वाचनपछि राजेन्द्र सिंह रावुल मुख्यमन्त्री बन मुख्य बन्नुभयो त्यसपछि कमल बहादुर शाह मुख्यमन्त्री बन्नुभयो र अब त्यहाँ अर्का एकजना मुख्यमन्त्री बन्दै हुनुहुन्छ निर्वाचन भएको पन्ध्र सोह्र महिना भएको छैन मुख्यमन्त्री बदलिएको बदलिए बदलिएको बदलिए मुख्यमन्त्री मात्रै बद्लिँदैनन् त्यहाँ मन्त्रीहरू बदलिन्छन् अनि मन्त्रीहरू मात्रै बदलिँदैनन् उनीहरूका स्वकीय सचिव उनीहरूका सचिवालय उनीहरूका एउटा ठुलो त्यो डफा नै त्यहाँ परिवर्तन हुन्छ मन्त्री मात्रै बदलिए मुख्यमन्त्री मात्रै बदलिए फरक पर्दैन थियो तर उनीहरू सँगसँगै त्यहाँका नीति कार्यक्रम सबै बद्लिन्छन् अनि यो प्रदेशले के गरिरहेको छ यो प्रदेश केका लागि यो सङ्घीयता के ला केका लागि भनेर जुन प्रश्न सोधिन्छ नि हो यसको जवाफ केन्द्रमा बारम्बार त्यो सत्ता गठबन्धन परिवर्तन गरिरहनेहरूले पर्दैन अनि यसको औचित्यमाथि प्रश्न पार्नु पर्दैन केका लागि यो सङ्घीयता केका लागि यो प्रदेश संरचना जुन प्रश्न उठिरहेको छ यो प्रश्न नाजायत छैन ना। केन्द्रमा हुने सरकार परिवर्तनले यसरी प्रदेशमा प्रत्यक्ष असर पारिरहेको देखिन्छ केन्द्रमा भएको सत्ता जुन गठबन्धनमा भएको परिवर्तन हो त्यो परिवर्तनले प्रदेशमा प्रत्यक्ष असर परिरहेको देखिन्छ अघि नै मैले भने कि यो अहिलेको राजनीतिक प्रणाली कस्तो भयो भने मन्त्री मुख्यमन्त्री प्रधानमन्त्री उत्पादन गर्ने एउटा कारखाना जस्तो भयो कुनै अरू उद्योग कल कारखाना यसै गरी खुलेका भए जनताले रोजगारी पाउँथे जनताको आर्थिक जीवनस्तर उकासिन्थ्यो तर मन्त्री र प्रधानमन्त्रीहरू उत्पादन गर्ने मुख्यमन्त्रीहरू उत्पादन गर्ने यी कारखानाले जनतालाई र देशलाई दिनदिनै ओह्रालो बाटोतर्फ लगिरहेको छ केन्द्रमा सत्ता गठबन्धनमा फेरबदल आउने बित्तिकै प्रदेशमा पनि आइहाल्ने यो प्रकारको संस्कार यो खालको परम्परा यो खालको विकृतिको अन्त्य गर्न सकिएन भने यसले देशलाई टाँट पल्टाउने निश्चित छ देशलाई टाँट पल्टाउनका लागि जुन खालको यति बेला म्याराथोन दौड गरिरहेका छन् राजनैतिक दल र तिनका नेताहरूले यसलाई बेलैमा बेक लगाउन सकिएन भने जनताको अहिले जुन प्रकारको बिचल्ली छ यो महाविचल्लीमा परिणत हुने निश्चित छ राजनीतिक दल र तिनका नेताहरूको बुद्धि बेलैमा सचिएन भने बेलैमा उनीहरूको बुद्धिको त्यो घैटामा घाम लागेन भने भोलिका दिनमा जनताका आँखामा अहिले त आँसु छँदैछ नै यो आँसु एउटा भेलमा परिणत हुने जस्तो देखिन्छ अब धेरै के भन्नु आज यति नै भने यहाँहरूले जुन टिप्पणी हेरिरहनु भएको छ सुनिरहनु भएको छ र हामीलाई विभिन्न कमेन्टहरू गरिरहनु भएको छ यसका प्रति हामी आभारी छौँ र आजका लागि चाहिँ हामी यति भन्दै बिदा लिन्छौँ हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद नमस्कार